भगवानको कसम अब म तिमीलाई जिन्दगीभर साथ छोड्दिन भनेर मन्दिरमा बसेर चाहिँ कसम खाएको मान्छेले आज धोका दियो गुरुवा भनेर भन्नुभन्दा कमसेकम त्यो मान्छे कस्तो हो भनेर चाहिँ विचार गर्नुपर्छ कि पर्दैन। जो पाए त्यहीले कसम खाएको कुरामा विश्वास नगर्नु होला। कुरो बुझ्नुभयो नि। उहाँ चाहिँ के अरे चाहिँ 200-400 जन चाहिँ जन्ती लगेर 200-400 मान्छे अगाडि चाहिँ यज्ञ गरेर अग्नि साक्षी राखेर चाहिँ भगवानको चाहिँ मन्त्र पढेर वेद गुरु पुरोहित चाहिँ इष्ट मित्र अगाडि 100 जनाको अगाडि चाहिँ म तँलाई जिन्दगीभर माया गर्छु, तँलाई चाहिँ म जिन्दगीभर चाहिँ धोका दिन्न र मैले अबबाट चाहिँ तेरो मुटु मेरो मुटु, तेरो हृदय मेरो हृदय, आदि आदि भयो, हाम्रो जिउने आदि आदि हो, हामी चाहिँ अब एक अर्काका परिपूरक हौं भनेर बाचा कसम खाएर अग्नि साक्षी राखेर 7 फेरा चाहिँ लगनगाँठो चाहिँ बाँधेर 7 फेरा अग्नि घुमेर चाहिँ बाचा कसम खाएर भित्र आएको चाहिँ श्रीमानलाई अथवा श्रीमतीलाई त अब चाहिँ मन परेर भने चाहिँ आफ्नो बाटो लाग भनेर धोका दिन्छन्, डिभोर्स गर्न अगाडि सर्छन् अनि चाहिँ त्यस्तो गरिसके के अरे अनि त्यसपछि अर्कोतिर लाग्ने अनि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने गर्छन्। अनि फेरि भने अब चाहिँ के अरे मन्दिरमा बसेर चाहिँ तिम्रो कसम म तिमीलाई धोका दिन्न भनेको भन्दैमा तपाईले पत्याउन मिल्छ? बाचा कसमको चाहिँ यदि ऊ मान्छे धार्मिक छ, सत्यवादी छ, देवी देवताको विश्वास गर्छ, कुल धर्म पितृपछि आस्थावान छ, धार्मिक छ, आस्तिक छ, देवी देवतासँग डर मान्छ, पाप र धर्मसँग डर मान्छ र नीति नियम आचरणमा बसेको छ, कुल पितृको धर्म मानेर हिँडेको छ र एकदम देवी देवताको भक्त छ र उसलाई चाहिँ यो धर्म पाप र पाप गर्नु हुँदैन, पाप गरिसकेपछि भगवानले सजाय दिनुहुन्छ भन्ने यस्तो चाहिँ उसलाई चाहिँ देवी देवता प्रति असाध्य विश्वास भएको मान्छेको मात्रै कसम पत्याउनुहोस्। यो जे पाए त्यही बोल्ने अनि जे पाए त्यही खाने, धर्मप्रति आस्था नभएका, नास्तिक, अधार्मिक, देवी देवता कुलपितृ नमान्ने, बाबुआमालाई समेत श्राप दिने, मातृभक्ति पितृभक्ति नभएका, कुनै आफ्नो नित्य कर्म कुनै कर्महरू नगर्ने, भगवानको आस्था नगर्ने र यस्ता व्यक्तिहरूले जे पाए त्यही खाने, जे पाए त्यही गर्ने, कुनै चाहिँ आफ्नो एउटा नियम आचरणमा नबस्ने, पाप र धर्मको मतलब नगर्ने, स्वार्थी र पैसा मात्रै हेर्ने र यस्ता व्यक्तिहरूको चाहिँ कसम नपत्याउनु होला है। कुरो बुझ्नु नि। त्यसकारणले मलाई त त्यसले चाहिँ अब मन्दिरमा बसेर कसम खाएको थियो भगवानको नाउँमा अथवा मेरै टाउकामा चाहिँ छोएर कसम खाएको व्यक्तिले आज मलाई धोका दियो भन्नुभन्दा यो कसम भन्ने चिज चाहिँ अहिले एकदम सस्तो भएको छ। कसम पहिला किन खाइन्थ्यो भन्दाखेरि चाहिँ किन खुवाइन्थ्यो भन्दाखेरि चाहिँ को व्यक्ति चाहिँ गल्ती कसले गरेको छ भनेर पत्ता लगाउनलाई चाहिँ जसरी पुलिसले चाहिँ केरकार गरेर चाहिँ इन्टरभ्यू गरेर केरकार गरिसकेपछि सही बग्छ नि अहिले मान्छेले, त्यस्तै गरी पहिला चाहिँ यदि उसले गल्ती गरेको छ कि छैन भनेर चाहिँ उसलाई चाहिँ यदि चाहिँ ऊको गल्ती कसले गरेको छ, को चाहिँ दोषी हो भनेर पत्ता लगाउनलाई चाहिँ उसलाई चाहिँ ऊ सही छ कि गलत छ भनेर भन्नलाई चाहिँ उसलाई गीता